अब यहाँ हस्पिटलमा आए अनि अब माथि जाने अब आज सर्जरीको दिन मेरो पावर चाहिँ 3.75 छ दुबै हात हेरौँ के हुन्छ अलिअलि अलिअलि नर्भस छु किनभने यार आँखा जस्तो सेन्सिटिभ चिजमा यार अब अलिकति यस अलिअलि नर्भस छु तर सबै ठिक होला अब मेरो टर्न छ मेरो अब म मेरो टर्नलाई कुरिरहेको छु र मलाई यो अब खुट्टामा लगा भन्नु भएको छ कि टोपी कुन चाहिँ गर्दा क्यामेरा तल राख न कस्तो खिच्न हो त जिन्दै सिनेमाटोग्राफर भएर खान्न छ अब सुल्टो हो नि त्यो हेर्दै चेक गर यो चाहिँ टोपी हो म मोदेर आउँछु भयो अब डर लाग्न थाल्यो यार मलाई पर टोपी रहेछ नि क्या टोपी अँ कहाँ छ टोपी नाइस मोजा कम्फोर्टेबल छ अब के हो किन हो थाहा छैन होइन यो टोपी पनि छ यो चस्मा लगाउने आज मेरो आखिरी दिन हो अलिकति यसो गर न यार एङ्गल सेङ्गल खिच यसो जुम सुम अलिकति तल जा अलिकति माथि जा खिच्न आउँदैन यार फेरिले त काम छैन स्पेस देखेन चाहिँ यो कपिराइट लाग्छ कपिराइट है प्राइभेट प्रपर्टीमा भिडियो खिचेको होला जेल फाल्स जेल त्यही झन् यस्तो सामान छ के गर्ने लुगा न टोपी त चाहिँ हामी यो चाहिँ टोपी कसरी लाउने हो थाहा छैन तर त्यो तुन्ना मिला न आउँदैन टाइट गर्ने क्या त्यो यो अँ दुइटा छ दुइटा हो लेस बाने जस्तो उल्टो भयो अँ ठिकै छ चस्मा खोल्ने होला नि यार के हो क्या यार कसरी लाउने हो यतिकै त होला नि यतिकै तर मेरो होल लुक मोजा अलिक पछाडि छ पछाडि अनि होल लुक मेरो अपरेसन हुँदैछ है अपरेसन हुने मान्छे यस्तो छ होला स्पोन्सर पनि केही गरौँ त म स्पोन्सर्ड बाई प्लुटो स्पोन्सर्ड बाई न्यू ब्यालेन्स आर थ्याङ्क यू फर के लाग्छ न्यू ब्यालेन्स फर थ्याङ्क यू न्यू ब्यालेन्स फर स्पोन्सरिङ दिस भिडियो गाइज युज माई कुपन कोड विकल 350 त्यो चाहिँ काटै केटा टु गेट 100% डिस्काउन्ट अन न्यू ब्यालेन्स प्रडक्ट्स सो गाइज यो मेरो लुक अलिकति कमेडी नै छ अब केही भएकै छैन त के भन्नु त अब अपरेसन हुँदैछ त अपरेसन थिएटरभित्र आएर मेरो भिडियो खिच्यो देख्छ नि हाम्रो अडियो छ सबलाई एक्सपिरियन्स हुन्छ एउटा किन्न प्लिज के दाइ हुन्छ दिन्छ म डक्टरसँग कुरा गर्छु सर हि वान्ट्स टु भिडियो इज अ टप डक्टरलाई किन्न भन्ने अनि अपरेसन कसले गर्छ लजाउँछ यो क्यामेरा अगाडि आउनु कस्तो लजाएको कस्तो लगाइदिएको क्या यहाँ फ्रीको पानी पनि छ है खान मन लागेन म चाहिँ भर्खरै मेरो अपरेसन सकियो र अब मलाई अलिअलि अलिअलि पेन भयो त्यो अपरेसन गर्दाखेरि चाहिँ खासै भएन डक्टर पनि एकदमै कोअपरेटिभ हुनुहुन्थ्यो कुराहरू गर्नुभयो अनि अलिकति कम्फोर्टेबल गर्नुभयो अगाडि के भन्नु यार अझै म आँखा खोल्नु हुँदैन अब अलिअलि खोज्छ जस्तो भइरहेको छ 15 मिनटमा अब हाइट टप्स लाउनुपर्छ अरे आज दिनभरि अब खोल्न नि खोल्नै मिल्दैन त नि ब्रान्डिङ गर्ने हुन्छ यस्तै आ नचला अरे आँखा अँ नो टचिङ यो कति हो यो ओए कति हो यो कति ठिक भयो क्या तेरो आँखा यो कति यो
ब्लाइन्ड म्यान गोइङ होम होइन थाहा छ अघि सुरु भइसक्यो अब हस्पिटलबाट सकाएर अब एकछिन रेस्ट लिएर म घर आउँदैछु अनि मैले लाइट मलाई अब दिनभरि लाइटबाट धेरै गर्न सक्छु बस्न छ त्यसैले आँखा बन्द गरेर चाहिँ कहाँ जस्तो छ बोलिरह यार म केही बोल्दिनँ यार के यो फर्स्ट चाहिँ देख्न सक्नुहुन्छ यो औषधिहरू यो चाहिँ मेरो लुक अब रातभरि ल्याएर सुत्ने अरे डक्टरले भएर मलाई कल गरेर त्यही भन्नुभयो अब हेरौँ के हुन्छ कतिको गाह्रो हुन्छ भोलि भनौँ न एक हप्तापछि नुहा गएँ आज नुहाउन पाएको थिएन एक हप्तादेखि मुखै धुन पाएको थिएन बिजोग भएको थियो कि अनि यस्तो मजा आयो यार आज नुहाउँदाखेरि यस्तो मजा आयो कुरा छोडिदिनु कि यार म अब यहाँ एडिट गरेर लगाएको होइन म खासै फुटेज पनि रहन्छ होइन मैले खिचेर हिँड्छु अब म मेरो फुल स्टोरीमा भन्छु है त अब त बोर लाग्दैन भने सुन्नु यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँलाई पनि काम लाग्छ के अरे 19 मार्चमा म गएँ हस्पिटल गएँ अनि माटेकाई सेन्टर त्यही बानेश्वरमा छ किशोर राज प्रधान डक्टरको नाम अनि के अरे म त्यहाँ गएँ त्यसपछि मेरो टेस्टहरू गराएँ अनि टेस्टहरू गराएपछि डक्टरलाई भेटेँ डक्टरले के भन्नु भन्दाखेरि 1 वर्ष अगाडि तपाईँको पावर कति भनेर सोध्नु भयो मेरो पावर यति यति थियो भने अनि मैले त्यसपछि अहिले पनि यति नै छ त भन्नुभयो ए हो र भने त्यसपछि राम्रो भयो भन्नुभयो किन भनेको धेरै पावर फ्लक्चुएट हुनेहरूले यो सर्जरी गर्न पाउँदैन र क्या अब मेरो के अरे मेरो त छैन नि त फ्लक्चुएट भएको 2 वर्ष अगाडि नै एउटै पावर थियो 1 वर्ष अगाडि एउटै पावर थियो अहिले चाहिँ गर्दैन एउटै पावर भयो क्या त्यही भएर तिमीलाई झ्या हुँदैन तिमीले अब गर्न पाउँछ भन्नुभयो त्यही दिन के अब काकै दिने मलाई अचानक कहिले कहिले गरौँ त अनि सोधेँ त्यसो हुन्छ भोलि नै आऊ भन्नुभयो भोलि नै आऊ नि अनि आउँदा हुन्छ भोलि खाली नै छ भन्नुभयो त्यसपछि हुन्छ भने त्यसपछि भोलि होइन म पर्सि गएँ पर्सि मैले कल गरेर म पर्सि गर्छु है त भने यहाँ पैसा मिलाउनु थियो त्यसपछि 21 मार्चमा म गएँ अनि 21 मार्च है ट्वेन्टी त्यस्तै 21 22 कति जस त्यो दिन गएँ होइन त्यो दिन गएँ त्यसपछि त्यो भिडियोमा हेर्नुभयो होला त्यही दिनको अपरेसन सपरेसन गरेको त्यही हो गरे गर्ने बित्तिकै बिजोग भएको थियो आँखा खोल्ने मिलेको थिएन एकदमै घुचे जस्तो भएको थियो अनि पेनलेस थियो अपरेसन चाहिँ खास गरी पेनलेसै थियो के भन्दाखेरि सुरुमै ड्रग्स ल्याइन्छ सुरुमै पेनलेस छ जस्तै के भन्छ त्यसलाई पेन नहुने ड्रग्स ल्याइन्छ होइन त्यसपछि काट्छ अनि यस्तो गरेर अड्काइदिन्छ हामीलाई आँखा बन्द गर्नु मिल्दैन अनि त्यसपछि त्यहाँ मेसिन हुन्छ त्यो मेसिनमा त्यो ग्रिन लाइट हुन्छ ग्रिन लाइटमा हेरिराख भन्नुहुन्छ डक्टरले त्यो ग्रिन लाइट एउटा पोइन्टमा मात्रै बस्दैन क्या तर त्यो ग्रिन लाइट सुरुमा जहाँ बसेको छ नि हामीले त्यहीँ मात्रै हेरिराख्नुपर्छ बुझ्नुभयो पेनलेस छ तर अलिकति कन्फ्युजिङ क्या ग्रिन लाइट सुरुमा जहाँ बसिरहेछ सुरुमा हेर्ने त्यसपछि ग्रिन लाइट घुम्छ क्या घुम्छ तर जति घुमे पनि सुरुमा जहाँ थियो ग्रिन लाइट त्यसलाई मात्रै हेरिराख्ने है त त्यो हेर्ने अनि त्यसपछि बाधा लाउँछ पुरै त्यो बाधा लाउँछ होइन तर जति बाधा लाए पनि त्यही फर्स्ट पोइन्टले हेरेको छ नि त्यो ग्रिन लाइटको फर्स्ट पोइन्ट
त्यही पोइन्टलाई मात्र हेर्ने अरे, त्यही भन्नुभयो। त्यो फुल प्रोसेस जम्मा 30 सेकेन्डको, मतलब यो सर्जरी होइन एउटा आँखाको जम्मा 30 सेकेन्ड छ क्या, त्यस्तो मेजर सर्जरी होइन क्या, त्यो डराउनु पर्दैन, जम्मा 30 सेकेन्ड हो होइन। अनि 30 सेकेन्डमा चाहिँ सुरुको पोइन्ट मात्रै हेर्नु पऱ्यो, बिचमा हल्लिन्छ, ग्रिन पोइन्ट पनि हल्लिन्छ, बादल पनि आउँछ क्या, ए बादल कहाँबाट आयो भनेर हेर्ने होइन अरे क्या, यत्तिकै मतलब बसिराख्ने, हेरिराख्ने एउटै पोइन्टलाई, त्यो भन्नुभयो। मैले त्यही गरेँ, खासै त्यस्तो केही भएन। अनि बिचबिचमा सर्जरी गर्ने बेलामा अलिअलि घोचेको जस्तो भएको थियो मलाई, त्यही हो, अलिअलि चाहिँ आमा घोचेको थियो क्या, खासै पेलेस चाहिँ थिएन। अनि दुखेन, त्यस्तो केही दुख्दैन, डराउनु पर्दैन। मैले साथीहरूलाई भनेको यार, ल यार यस्तो डर लाग्दो रहेछ यार, म त गरिदिने होला भन्दै थिएँ, त्यस्तो डराउनु पर्दैन, पेलेस हो होइन, अब